आजको बैठक 20 औं बैठक हो एसएमसीको र आज चाहिँ हामी विशेष गरी दुईटा एजेन्डा एउटा भौतिक योजना जस्तै यातायात मन्त्रालयकोबाट आएको नेपाल भारत मैत्री बस सेवा छ नि नेपालका 3 वटा रुटहरू नेपालबाट भारत विभिन्न ठाउँमा जाने ती बसहरू पूर्ववत रूपमा सञ्चालन गर्नको निम्ति यातायात व्यवसायहरूबाट माग आइरहेको र अहिले हाम्रो नेपाल भारत सिमानामा गाडी आवाजावत खुल्या छैन मान्छे आवाजावत खुल्या छ त्यसले गर्दाखेरि मान्छे के गर्ने भने भारी गाडीमा आयो ओर्ल्यो अनि यता आयो फेरि अर्को गाडी चढ्यो भन्दा त्यो हाम्रो दुवै देशबिच भएको सम्झौता छ नि 2014 सन् 2014 भएको सम्झौतामा नेपालबाट नेपालबाट भारत भारत र नेपाल आउने जुन जस्तै तपाईँको हरिद्वार दिल्ली होइन पटना त्यसपछि बनारस यस्तो गाडी छन् नि ती मोटर चल्ने हिसाबमा चाहिँ हाम्रो जुन विदेशबाट नेपाल आउनेहरूको लागि जुन एउटा स्वास्थ्य सम्बन्धी मापदण्ड छ 2077 त्यसको पूर्ण परिपालना गरी 72 घन्टा अगाडिको पिसिआर रिपोर्ट नेगेटिभ लिएर आउने यात्रुहरू लिएर त्यो लिएर आउने त्यो बस सेवाले त्यसरी व्यवस्था गर्नु पऱ्यो जसरी हवाई यातायातले गरिरहेछ एरोप्लेनले गरिरहेछ त्यो किसिमले गर र आउनको निम्ति त्यो चाहिँ व्यवस्थापन मिलाउने भन्ने हिसाबमा एउटा नेपाल सरकार मन्त्री परिषदलाई सिफारिस गर्ने एउटा निर्णय बारेमा त्यो बारेमा छलफल भयो दोस्रो चाहिँ पनि यातायात सम्बन्धी जस्तै भारत नेपालका बोर्डरहरूमा गाडीहरू जस्तै नेपाल भारतका बोर्डरका मान्छेहरू जुन सम्बन्ध छ नि अब भारी भारी सम्बन्ध हुन्छ बिहाभारी पनि हुन्छ होइन अब कहिलेकाहीँ बिरामीहरू एम्बुलेन्समै लिएर जानुपर्छ हामीले टोटल्ली रोकेका थियौँ र धेरै कतिपय के भने भारत नेपालको भारतीय सीमामा इन्डियन प्लेटका गाडीहरू नेपालमा निश्चित दिन चलाउने भन्सारतिर चलाउने जुन प्रचलन छ नि किनभने कोही मान्छेलाई 15 दिनले गाडी चाहियो भने त्यहाँ पाइन्छ कि होइन 15 दिनको भन्सारतिर छ दिनदिनै तिर्ने पनि छ हप्ताको तिर्ने छ महिनाको तिर्ने छ होइन अब मान्छेले गाडी किन्न चाहिँ चाहँदैन किनभने महँगो पनि छ तर त्यो सुविधा पहिलादेखि नै उपयोग गरिरहेको सन्दर्भमा त्यो त्यस्तो गाडीहरू नेपालभित्र सञ्चालनलाई भन्सार नियमावली होइन भन्सार होइन नियमअनुसार भन्सार तिरेर निश्चित पेरिमिटरभित्र सञ्चालन गर्नको निम्ति अनुमति दिने पूर्वोत्तरमा दिने हिसाबमा नेपाल सरकारलाई सिफारिस गर्नु भन्ने दुईवटा सम्बन्धी नै छलफल हो र यो बारेमा नेपाल सरकारलाई सिफारिस गरेको छ